नमस्ते सबैजनालाई। आज चाहिँ हामी जस्तै हिजोको भिडियोमा हामीले के पढ्यो त भन्दाखेरि ओर्स्टेड भन्ने एकजना साइन्टिस्टले के पत्ता लगाउनु भएको थियो त भन्दाखेरि कुनै पनि कन्डक्टरमा है जब करेन्ट फ्लो हुन्छ त्यसले आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड बनाउँछ भन्ने कुरा चाहिँ हामीले हिजो पढिएको थियो। आज चाहिँ के पढिन्छ भन्दाखेरि आजको टपिक चाहिँ हाम्रो के छ त भन्दाखेरि फोर्स अन अ मुभिङ चार्ज इन म्याग्नेटिक फिल्ड। के छ हाम्रो फोर्स अन अ moving charge in magnetic field। सो हामीले के बुझेको थियो त भन्दाखेरि करेन्ट फ्लो हुँदाखेरि आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ भन्ने हो। सो करेन्ट बग्नु र चार्ज फ्लो हुनु त एउटै कुरा हो नि त हैन। जब करेन्ट बगेको हुन्छ, करेन्ट बग्दाखेरि इलेक्ट्रोन फ्लो भइरहेको हुन्छ र इलेक्ट्रोन फ्लो हुनु भनेकै के हो त चार्ज फ्लो हुनु हो है। इलेक्ट्रोन पनि एक किसिमको चार्ज हो र चार्ज फ्लो हुनुलाई चार्ज मुभ भएको पनि त भन्न मिल्छ नि त हैन। सो के भन्न सकिन्छ त भन्दाखेरि जब कुनै पनि चार्ज मुभ गर्छ, हिँड्छ हैन, एउटा सर्टेन भेलोसिटीले जब मुभ गर्छ त्यति बेला त्यसले पनि आफ्नो वरिपरि एउटा म्याग्नेटिक फिल्ड प्रड्युस गर्दो रहेछ भन्न मिल्यो हैन। किनभने करेन्ट बग्नु र चार्ज फ्लो हुनु अथवा चार्ज मुभ हुनु भन्नु एउटै कुरो हो है। सो कति चाहिँ मतलब कि आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड त प्रड्युस गर्छ नै। अब त्यसलाई हामीले चाहिँ नि एउटा कुनै म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ यस्तो छ अरे ल मानौँ हैन। सो म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले बीले जनाइन्छ। सो म्याग्नेटिक फिल्डको डिरेक्सन यस्तो छ अरे। अब एक्सटर्नल म्याग्नेटिक फिल्डमा ठिक छ, पहिल्यैदेखि एउटा कुनै पनि म्याग्नेट राखिएर हामीले लेट्स सपोज एउटा म्याग्नेटिक फिल्ड बनाइएको छ र त्यसमा हामीले जब चार्ज मानौँ यो क्यू भनेको चार्ज हो, यसलाई चाहिँ कुनै एउटा सर्टेन भेलोसिटीले जब हिँडालिन्छ यसले पनि आफ्नो वरिपरि के प्रड्युस गर्छ त म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ हो। र यो दुईवटा म्याग्नेटिक फिल्डको बिचमा के लाग्छ त भन्दाखेरि एउटा फोर्स लाग्छ। अब त्यो फोर्स अफ रिपल्सन पनि हुनसक्छ, फोर्स अफ एट्र्याक्सन पनि हुनसक्छ है। यदि दुइटैको डिरेक्सन यानि कि यसको म्याग्नेटिक फिल्डको डिरेक्सन पनि यतै छ, योसँग प्यारलल छ अथवा सेम डिरेक्सनमा छ भने यसले यसलाई एट्र्याक्ट गर्छ। यदि अपोजिट डिरेक्सनमा छ भने के गर्ने भयो त यसले यसलाई रिपेल गर्ने भयो, धक्का दिने भयो। यति मात्र कुरो हो है। सो के हुन्छ त यो दुईवटा बिचमा एउटा फोर्स प्रड्युस हुन्छ हो। सो यसले यो म्याग्नेटिक फिल्ड अभियसली स्ट्रङ्गर हुन्छ। सो यो म्याग्नेटिक फिल्डले चाहिँ यो चार्जमा एउटा फोर्स लगाउने भयो ठिक छ। सो चार्ज के भएको बेलामा त मुभ भएको बेलामा। अब त्यो फोर्सको जुन भ्यालु हुन्छ त्यो कति हुन्छ त भन्ने कुरा चाहिँ आज हामी पढ्न जाँदैछौँ ठिक छ ल। अब त्यसको लागि चाहिँ लेट्स सपोज एउटा चार्ज सपोज गरौँ हामीले ठिक छ। लेट्स सपोज अ चार्ज क्यू, चार्जको म्याग्निट्युड चाहिँ कति छ त भन्दाखेरि क्यू छ। यो क्यू चार्ज जुन छ, क्यू चार्ज चाहिँ एउटा भेलोसिटी भीले एउटा कुनै सर्टेन म्याग्नेटिक फिल्डमा चाहिँ दौडिरहेछ र म्याग्नेटिक फिल्डको जुन म्याग्निट्युड छ त्यो चाहिँ कति छ अरे त बी छ अरे। सो बी भन्ने एउटा एक्सटर्नल म्याग्नेटिक फिल्डमा चाहिँ क्यू म्याग्निट्युड भएको एउटा चार्ज भी भेलोसिटीले चाहिँ हिँडिरहेको छ। र लेट्स सपोज यो जुन म्याग्नेटिक फिल्ड छ र यो जुन भेलोसिटी छ नि, यो दुईवटा बिचको एङ्गल, यो एङ्गल ठिक छ, यो एङ्गल चाहिँ लेट्स सपोज थीटा हो अरे है। सो एक्सपेरिमेन्टल्ली र डिफ्रेन्ट अब्जर्भेसनबाट चाहिँ के थाहा पाइयो त भन्दाखेरि अब यो बीले यो क्यूमा त एउटा फोर्स लगाउँछ र त्यो फोर्सलाई यदि हामीले एफ मान्ने हो भने त्यो फोर्स भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे ठिक छ एउटा कुरा। अर्को कुरा केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे त भन्दाखेरि यो म्याग्नेटिक फिल्डसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे है। र अर्को कुरा केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे त भन्दाखेरि यो चार्जको म्याग्निट्युड यानि कि चार्जको भ्यालुसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे। भन्नुको मतलब के हो भने जति बढी भेलोसिटी यानि कि जति बढी भेलोसिटी अथवा स्पिडले चाहिँ त्यो चार्ज मुभ गरिरहेछ अथवा हिँडिरहेछ हैन, त्यति नै बढी चाहिँ फोर्स यसमा लाग्ने भयो। त्यो अभियस कुरा हो किनभने जति ठुलो चाहिँ नि अब जति धेरै भेलोसिटीले चार्ज मुभ गर्छ त्यति बढी करेन्ट प्रड्युस हुन्छ। करेन्ट बढी भयो भने हाम्रो म्याग्नेटिक फिल्ड पनि बढी हुन्छ र म्याग्नेटिक फिल्ड बढी हुँदाखेरि फोर्स पनि बढी लाग्छ। त्यो अभियस कुरा हो हैन। र अर्को कुरा यो एक्सटर्नल म्याग्नेटिक फिल्ड यानि कि बाहिरबाट पठाएको म्याग्नेटिक फिल्ड जुन छ त्योसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे। यानि कि यो म्याग्नेटिक फिल्ड हामीले जति बलियो जति स्ट्रङ्गर पठाइयो त्यति नै बढी त्यसले फोर्स लगाउँछ र त्यो पनि एकदम अभियस कुरा हो हैन। स्ट्रङ म्याग्नेटले एकदमै बढी फोर्स लगाउँछ हैन, किनभने त्यसको म्याग्नेटिक फिल्ड के हुन्छ त धेरै हुन्छ। सो एफ इज डाइरेक्टली प्रोपोर्सनल टु बी। र अर्को कुरा के छ भने यो चार्ज जति धेरै भयो त्यति बढी करेन्ट हुन्छ
है र जति बढी करेन्ट भयो त्यति बढी के लाग्ने भयो त फोर्स लाग्ने भयो सो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु क्यु पनि भन्न मिल्यो र अर्को कुरासँग पनि एउटा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाइयो र त्यो कुरा चाहिँ के थियो त भन्दाखेरि यो थीटा यानि कि एङ्गल बिट्विन भेलोसिटी कता लागिरहेछ त अथवा यो चार्ज चाहिँ कतातिर मुभ भइरहेछ त त्यसको डिरेक्सन र यो म्याग्नेटिक फिल्डको डिरेक्सन बिचको जुन एङ्गल छ त्यसलाई हामीले अहिले थीटा मानिन्छ सो त्यो एङ्गलको साइनसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे सो साइन भनेको के त भन्दाखेरि एफ डाइरेक्टली प्रोपोर्सनल टु साइन थीटा ठिक छ साइन अफ एङ्गल बिट्विन भेलोसिटी एन्ड म्याग्नेटिक फिल्ड अब यसलाई मैले 4वटा इक्वेसन मानिदिन्छु ठिक छ यसलाई इक्वेसन नम्बर 1 2 3 र 4 मानिदिन्छु र यो 4वटा इक्वेसनलाई यदि मैले कम्बाइन गर्छु भने यानि कि कम्बाइनिङ इक्वेसन 1 2 3 एन्ड 4 गर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि एफ इज डाइरेक्टली प्रोपोर्सनल टु भी अनि बी अनि क्यू अनि साइन थीटा आउँछ ठिक छ नि सो यो 3वटा इक्वेसनलाई हामीले मिलाइयो अब हाम्रो यता लेफ्ट ह्यान्ड साइडतिर चाहिँ फोर्स मात्र छ र राइट ह्यान्ड साइडतिर के छ त हाम्रो भेलोसिटी अनि त्यहाँपछि म्याग्नेटिक फिल्ड अनि त्यहाँपछि यो चाहिँ हाम्रो चार्जको म्याग्नेट्युड र साइन थीटा छ अब यसलाई हटाउनको लागि एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राख्नु पर्यो र त्यो प्रोपोर्सनालिटी कन्स्ट्यान्टलाई हामीले के मानिदिउँ र यहाँ चाहिँ हाम्रो बी भयो यसलाई क्यूलाई अगाडि लेखिदिउँ र बीलाई पछाडि लेखिदिउँ बीक्यूबी साइन थीटा लेखिदिउँ सो एक्सपेरिमेन्टल्ली के पत्ता लगाइयो त भन्दाखेरि एक्सपेरिमेन्टल्ली ठिक छ सो एक्सपेरिमेन्टल्ली के पत्ता लगायो त भन्दाखेरि यो के को भ्यालु चाहिँ 1 हुने रहेछ क्या सो हामीले फोर्सलाई डाइरेक्टली के लेख्न मिल्यो त भन्दाखेरि अब यो के नलेखिकन के भनेको त 1 छ 1ले मल्टिपल गर्दाखेरि यो सबैलाई 1 नै हुन्छ द्याट्स वाइ बीक्यूभी साइन थीटा लेख्न मिल्यो ठिक छ सो यति फोर्स चाहिँ एउटा मुभिङ चार्जमा कुनै एक्सटर्नल म्याग्नेटिक फिल्डले लगाउने रहेछ ठिक छ ल र यही फोर्सलाई चाहिँ हामीले के पनि भनिन्छ त लोरेन्ज फोर्स पनि भन्छ ठिक छ लोरेन्ज फोर्स सो लोरेन्ज फोर्स भनेर चाहिँ एउटा टपिक पनि दिएको हुनसक्छ किताबमा सो सबै एउटै कुरा हो है अब तपाईँलाई लागिरहेको होला कि यो फोर्स कतापट्टि लाग्छ अथवा फोर्स कुन डिरेक्सनमा लाग्छ भन्ने कुरा पनि त तपाईँलाई लागिरहेको होला हो त्यो फोर्स कुन डिरेक्सनमा लाग्छ भन्ने कुरा चाहिँ हामीलाई एउटा रुलले दिन्छ र त्यो रुल चाहिँ हो फ्लेमिङ लेफ्ट ह्यान्ड रुल के भन्छ यसलाई फ्लेमिङ लेफ्ट ह्यान्ड रुल सो यो फ्लेमिङको लेफ्ट ह्यान्ड रुलले के भन्छ भने हामीले आफ्नो दाहिने यो देब्रे हात चाहिँ लिनु पऱ्यो ठिक छ अब लेफ्ट भनेपछि अभियसली देब्रे हुने भयो हैन सो देब्रे हात चाहिँ हामीले लिनु पऱ्यो ठिक छ र देब्रे हात ल्याइसकेपछि अब देब्रे हातको यो 3वटा यसलाई हामीले बिची अम्ल भनिन्छ यसलाई हामीले चोरी अम्ल भनिन्छ हैन नर्मल्ली भन्दाखेरि र यसलाई चाहिँ हामीले के भनिन्छ त बुढी औँला भनिन्छ सो यो 3टा औँलालाई एक आपसमा परपेन्डिकुलर बनाएर राख्नु पऱ्यो है सो यसरी राख्नुभयो भने यो एक आपसमा परपेन्डिकुलर हुन्छ जस्तै कि यसलाई हेर्नु त यो र यो पनि परपेन्डिकुलर छ यो र यो पनि परपेन्डिकुलर छ र यो बुढी औँला र यो पनि परपेन्डिकुलर छ ठिक छ यो औँला यस्तो छ सो यसलाई यहाँ ल्याएर यसरी हेर्ने भने त यो दुईटा पनि के छ त परपेन्डिकुलर छ सो यसलाई यो 3वटा औँलालाई चाहिँ हामीले म्युचुअल्ली परपेन्डिकुलर भन्न मिल्छ ठिक छ के भन्न मिल्छ तिनीहरूलाई म्युचुअल्ली परपेन्डिकुलर भन्न मिल्छ सो हामीले के सपोज गरिन्छ त भन्दाखेरि हाम्रो यो जुन चार्ज मुभ गरिरहेको छ नि है सो चार्ज मुभ गरिरहेको जुन डिरेक्सन छ त्यो डिरेक्सनलाई चाहिँ हामीले कुन फिङ्गरले जनाइन्छ त भन्दाखेरि यो मिडल फिङ्गरले चाहिँ हाम्रो के जनाइन्छ त भन्दाखेरि चार्ज मुभ गरिरहेको डिरेक्सन जनाइन्छ ठिक छ सो यो मिडल फिङ्गरले चार्ज मुभ गरिरहेको डिरेक्सन यानि कि यसले चाहिँ भेलोसिटी दिन्छ ठिक छ भेलोसिटी कता लागिरहेछ त हैन चार्ज कुन दिशामा मुभ गरिरहेछ त्यसलाई चाहिँ यो औँलाले जनाउने र यो औँलाले चाहिँ के जनाउने त भन्दाखेरि म्याग्नेटिक फिल्ड कता लागिरहेको छ त यदि त्यो जनाउने भने यो जुन बुढी औँला छ बुढी औँलाले चाहिँ फोर्स कता लाग्छ भन्ने कुरा दिन्छ अरे क्या र यो केस चाहिँ कति बेला मात्र भ्यालिड हुन्छ त जति बेला म्याग्नेटिक फिल्ड र यो जुन हाम्रो चार्ज पार्टिकल छ त्यो पार्टिकलको बिचमा 90 डिग्रीको एङ्गल भएको बेलामा मात्रै चाहिँ यो कुरा हामीले एप्लाई गर्न सकिन्छ सो लेट्स सपोज जस्तै कि मानव एउटा केस यस्तो छ अरे चार्ज चाहिँ हाम्रो माथितिर फ्लो भइरहेछ अरे ठिक छ र म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो यसरी लागिरहेछ अरे भने अब फोर्स कता लाग्छ भनेर तपाईँलाई कसैले सोध्यो भने चार्जलाई चाहिँ हामीले चार्जको डिरेक्सनले केले जनाउने त यसले जनाउने ठिक छ यो औँलाले सो चार्ज चाहिँ माथितिर गइरहेछ सो मैले यस्तो गरेँ अब म्याग्नेटिक फिल्डलाई चाहिँ केले जनाउने त भन्दाखेरि यो औँलाले सो म्याग्नेटिक फिल्ड यता गइरहेछ अब यस्तो भयो भनेपछि फोर्स कता लाग्ने रहेछ त यो बुढी औँला चाहिँ मेरो मुनतिर
यानि कि यो इनवार्ड डिरेक्सनतिर तलतिर चाहिँ हाम्रो के भइरहेछ त भन्दाखेरि पोइन्ट भइरहेछ भनेपछि फोर्स चाहिँ हाम्रो कता लाने रहेछ त यो मुनतिर लाने रहेछ। ठिक छ। अब यहाँ हेर्दाखेरि कुनै एउटा एङ्गलमा बसे जस्तो देखिन्छ, बट यो चाहिँ हाम्रो के हुन्छ त परपेन्डिकुलर हुन्छ है त। यो 3D फिगर हो, सो यहाँ चाहिँ अब 2 डाइमेन्सनमा बनाउँदाखेरि त्यति राम्रो देखिँदैन, बट यो चाहिँ कस्तो हुन्छ त यस्तो खाले हुन्छ है, यो मुनतिर गएको हुन्छ। ठिक छ। ल, सो फ्लेमिङको लेफ्ट ह्यान्ड रुलले चाहिँ के भन्छ त भन्दाखेरि तीनवटा अम्लालाई म्युचुअली परपेन्डिकुलर राख्ने। हाम्रो यो 4 फिङ्गर चोरी औँला भनिन्छ यसलाई। यसले चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन, अनि त्यहाँपछि हाम्रो चाहिँ नि मिडल फिङ्गर बिची औँला भनिन्छ यसलाई। यसले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि भेलोसिटीको डिरेक्सन। ठिक छ। अथवा कुन डिरेक्सनमा त यो चार्ज मुभ भइरहेको छ त त्यो डिरेक्सन। र हाम्रो जुन यो थम्ब छ अथवा बुढी औँला छ, यसले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि डिरेक्सन अफ फोर्स। ठिक छ। फोर्स चाहिँ कता लागिरहेछ त, अथवा लोरेन्ज फोर्स चाहिँ कता लागिराखेको छ त भन्ने कुरा चाहिँ यसले दिन्छ। र हाम्रो यो फोर्सको जुन भ्यालु छ, यो भ्यालु चाहिँ जब थीटा अथवा यो जुन म्याग्नेटिक फिल्ड र यो जुन चार्ज छ, चार्जको डिरेक्सन, यो दुईवटा बिचको एङ्गल यदि थीटा हो भने जब यो थीटा 90 डिग्री हुन्छ नि, ठिक छ, यानि कि यो दुईवटा चाहिँ एक आपसमा परपेन्डिकुलर हुन्छ, सो त्यति बेला चाहिँ यो म्याक्सिमम हुन्छ, किनभने साइन 90 भनेको त 1 हुन्छ। सो एफ भनेको के हुन्छ त पिक्युभी मात्र हुन्छ। सो यो केसमा चाहिँ के हुने रहेछ त लोरेन्ज फोर्स भन्दाखेरि म्याक्सिमम हुने रहेछ। र जब यो थीटा चाहिँ 0 डिग्री हुन्छ, 0 डिग्री भनेको म्याग्नेटिक फिल्ड यतै लागिरहेको छ। ठिक छ। म्याग्नेटिक फिल्डको डिरेक्सन यतै छ र चार्ज पनि यतै मुभ भइरहेको छ भने यो दुईवटा बिच त कुनै पनि एङ्गल छैन, 0 छ। सो यो 0 हुँदाखेरि यहाँ साइन 0 हुन्छ र साइन 0को भ्यालु 0 भएको हुनाले यो पुरै टर्म नै के हुन्छ त 0 हुन्छ। सो एफ भनेको पनि 0 नै हुने भयो, एन्ड इट इज मिनिमम। ठिक छ। माथि यो थीटा 90 डिग्री अथवा परपेन्डिकुलर हुँदाखेरि चाहिँ म्याक्सिमम हुन्छ फोर्स, र थीटा 0 डिग्री अथवा मिनिमम हुँदाखेरि चाहिँ कति हुन्छ त फोर्स चाहिँ सबभन्दा मिनिमम हुन्छ। यति कुरा चाहिँ याद राख्नु पर्यो है। र अर्को कुरा के पनि छ भने यो भेलोसिटी जब 0 हुन्छ नि, सो भेलोसिटी 0 हुँदा पनि के हुन्छ त भन्दाखेरि फोर्स चाहिँ 0 नै हुन्छ। सो यसको मतलब के रहेछ त कुनै पनि चार्ज यदि मुभ नै गरिरहेको छैन अथवा त्यसको भेलोसिटी नै छैन, स्पिडै छैन, त हिँडि नै रहेको छैन भने त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि फोर्स चाहिँ 0 लाग्छ। यानि कि चार्ज यत्तिकै थुपुक्क बसिरहेको छ, हिँडेको पनि छैन, र यताबाट म्याग्नेटिक फिल्ड पठाइरहेछौँ भने त्यो चार्ज पार्टिकलमा चाहिँ के हुन्न त भन्दाखेरि फोर्स चाहिँ लाग्दैन है। सो फोर्स लाग्नको लागि चाहिँ चार्ज मुभ गर्नै पर्छ। ठिक छ। ल, यति कुरा चाहिँ हामीले हेऱ्यौँ। अब हामी नेक्स्ट टपिकमा जाऊँ है त। हाम्रो नेक्स्ट टपिक ठ्याक्कै अगाडिको जस्तै नै छ, बट यहाँ चाहिँ हामीले के पढ्दैछौँ त भन्दाखेरि एउटा कुनै पनि कन्डक्टर छ र त्यसमा चाहिँ करेन्ट फ्लो भइरहेछ भने अब त्यसमा पनि त म्याग्नेटिक फोर्स त लाग्ने भयो। ठिक छ। जस्तै कि यो भनेको एक्सटर्नल फोर्स हो, फिल्ड हो मानौँ है। दिस इज एक्सटर्नल म्याग्नेटिक फिल्ड। हामीले बाहिरबाट पठाइरहेको म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ यो हो, बी हो। ठिक छ। र एउटा कुनै कन्डक्टर छ मानौँ है। सो कन्डक्टरलाई चाहिँ म यसरी देखाइदिन्छु। ठिक छ। एउटा तार हो, तारलाई चाहिँ हामीले एउटा म्याग्निफाई गरेर मात्र देखाएको भन्ने बुझ्नु तपाईँले। सो यो दुईवटाको बिच चाहिँ कति थीटा एङ्गल बन्यो अरे मानौँ। ठिक छ। म्याग्नेटिक फिल्ड र यो जुन रड छ, रडको बिच चाहिँ थीटा एङ्गल छ अरे। अब हामीले अगाडि एउटा एक्सप्रेसन निकालेको थियौँ, एफ बराबर बिक्युभी साइन थीटा भन्ने। अब यो एक्सप्रेसनले के दिन्थ्यो भने जब कुनै पनि चार्ज मुभ हुन्थ्यो भेलोसिटी बीसँग र एक्सटर्नल फिल्ड बीमा है, थीटा भनेको चाहिँ त्यो दुईवटा बी र भीको बिचको एङ्गल हुन्थ्यो, त्यति बेला चाहिँ त्यो फोर्स चाहिँ कति लाग्थ्यो त भन्दाखेरि बिक्युभी साइन थीटा लाग्थ्यो होइन। सो यो एक्सप्रेसनले हामीले कुनै पनि रडमा जब करेन्ट फ्लो भइरहेछ है, सो करेन्ट फ्लो हुँदाखेरि कति चाहिँ फोर्स चाहिँ यो रडमा लाग्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन गाह्रो भयो क्या। रडभन्दा पनि एउटा कन्डक्टर भनौँ, सो त्यो कुरा पत्ता लगाउन गाह्रो भयो, किनभने यो कति चार्ज फ्लो भइन्छ भन्ने कुरा हामीले अलि अनुमान गर्न गाह्रो हुन्छ, किनभने हामीले जहिले पनि हिसाब गर्दाखेरि करेन्टको मात्र कुरा गरिन्छ हो। सो यो कति चार्ज लागिरहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्न, र भित्रको चार्ज कति भेलोसिटीमा हिँडिरहेछ भन्ने कुरा चाहिँ झन् थाहा हुने कुरै भएन होइन, एकदमै गाह्रो हुन्छ नाप्न है। सो एउटा यस्तै एक्सप्रेसन चाहियो कि जसले चाहिँ यसलाई चाहिँ एकदम सिम्पल वेमा चाहिँ एक्सप्लेन गर्न सकोस् है। सो त्यसको लागि चाहिँ हामीले के गरौँ त एउटा रड लियौँ
ठिक छ, त्यसलाई चाहिँ डिराइभ गरौँ पहिला। सो एउटा रड लियौँ, त्यसमा लेट्स सपोज आई करेन्ट चाहिँ फ्लो भइरहेछ। सो आई भनेको चाहिँ के हो त, करेन्ट फ्लोइङ इन रड। सो जब करेन्ट फ्लो भइरहेको हुन्छ, लेट्स सपोज करेन्ट चाहिँ अब जस्तै म यता बनाएर देखाइन्छ है त। सो करेन्ट यदि यता फ्लो भइरहेछ भने इलेक्ट्रोनको डिरेक्सन जहिले पनि कता हुन्छ त, यतापट्टि हुन्छ, ठ्याक्क अपोजिट डिरेक्सनमा हुन्छ। ठिक छ, त्यति कुरा चाहिँ याद राख्नु पऱ्यो है। सो चार्जको ठाउँमा चाहिँ हामीले के लेख्न मिल्यो त, इलेक्ट्रोन लेख्न मिल्यो हो, किनभने चार्ज फ्लो हुनु भन्नु र इलेक्ट्रोन फ्लो हुनु त एउटै कुरा हो होइन। जब कुनै पनि कन्डक्टरमा चाहिँ करेन्ट फ्लो भइरहेको हुन्छ त्यति बेला त्यसमा के फ्लो हुन्छ त भन्दाखेरि इलेक्ट्रोन फ्लो हुन्छ। सो क्यूको भ्यालु त हामीले ई लेख्न मिल्छ नि त, तर एउटा मात्र इलेक्ट्रोन त हुन्न यसमा हो, यो पुरै चाहिँ नि कन्डक्टरमा एउटा मात्र इलेक्ट्रोन कहाँ हुन्छ र, हुँदैन नि त। सो त्यसको लागि चाहिँ हामीले के गर्नु त भन्दाखेरि एउटा करेन्ट डेन्सिटी भन्ने एउटा टर्म हुन्छ, त्यसलाई चाहिँ हामीले इन्ट्रोड्युस गर्छौँ। सो यन भनेको के हुन्छ त, करेन्ट डेन्सिटी भन्छ क्या यसलाई है। ठिक छ, सो करेन्ट डेन्सिटी सरी यसलाई चाहिँ इलेक्ट्रोन डेन्सिटी भन्छ है त, करेन्ट होइन इलेक्ट्रोन। इलेक्ट्रोन डेन्सिटी भनेको के हो भने 1 मिटर क्युब भोल्युममा चाहिँ कति इलेक्ट्रोन छ भन्ने कुरा चाहिँ यसले दिन्छ, फ्री इलेक्ट्रोन। ठिक छ, सो इलेक्ट्रोन डेन्सिटी भन्ने चाहिँ हाम्रो यन भयो। र हेर्नु त, जस्तै कि यन भनेको के हुन्छ त, इलेक्ट्रोन, नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम हुन्छ। सो भोल्युम भनेको त के हुन्छ त, एरिया इन्टु लेन्थ हुन्छ। र लेट्स सपोज यो जुन रड अथवा कन्डक्टर छ यसको लेन्थ चाहिँ यल छ अरे। ठिक छ, र यसको यो जुन क्रस सेक्सनल एरिया छ यो चाहिँ ए छ अरे। भनेपछि त हामीले ए इन्टु यल लेख्न मिल्यो। सो यसबाट चाहिँ चार्ज है, यो चार्ज अथवा इलेक्ट्रोन भनेको चाहिँ टोटल नम्बर अफ इलेक्ट्रोन हो। सो यसको सङ्ख्या चाहिँ कति आउँछ त भन्दाखेरि यन एएल आउँछ। ठिक छ, सो चार्जको ठाउँमा चाहिँ हामीले के लेख्न मिल्यो त भन्दाखेरि यन इन्टु ए इन्टु यल चाहिँ लेख्न मिल्यो। ठिक छ, सो ई नलेखेर हामीले कति लेख्छौँ त, यन एएल है। यो भनेको टोटल नम्बर अफ इलेक्ट्रोन कति छ भन्ने कुरा चाहिँ यसले हामीलाई दिन्छ है। र अब हाम्रो चार्ज पनि भयो। र लेट्स सपोज थीटा एङ्गलमा चाहिँ यो दुईवटा चाहिँ हामीले राखिरहेछौँ। ठिक छ, सो थीटा भनेको हामीले के लेख्न मिल्यो त, एङ्गल बिट्विन बी एन्ड रड अथवा कन्डक्टर लेखौँ न। सो एक्सटर्नल म्याग्नेटिक फिल्ड र कन्डक्टर बिचको जुन एङ्गल छ त्यसलाई चाहिँ हामीले कति मान्यो त भन्दाखेरि थीटा मान्यो। अब हामीलाई भेलोसिटी पनि त चाहिन्छ नि त। सो भेलोसिटी चाहिँ कुन भेलोसिटी लिने भन्दाखेरि ड्रिफ्ट भेलोसिटी लिने है। सो ड्रिफ्ट भेलोसिटी भनेको के हो भनेर मैले आई थिङ्क यो सुरुको लेक्चरमा पनि बुझाएको थिएँ। इलेक्ट्रोन जब फ्लो हुन्छ, करेन्ट फ्लो हुँदाखेरि त्यो इलेक्ट्रोन कति भेलोसिटीले फ्लो हुन्छ त त्यसैलाई हामीले ड्रिफ्ट भेलोसिटी भनिन्छ। सो भिडी भनेको चाहिँ हाम्रो के भयो त, ड्रिफ्ट भेलोसिटी भयो। अब नाउ यी सबै भ्यालुहरूलाई लगेर यो फर्मुलामा लगेर चाहिँ सब्स्टिट्युट गरिदिउँ। ठिक छ, सो फोर्स भनेको कति आउँछ त, बी त बी नै भइहाल्यो। ठिक छ, क्यूको ठाउँमा चाहिँ हामीले के राख्नु पऱ्यो त, यन एएल राख्नु पऱ्यो। ठिक छ, अनि त्यहाँपछि हाम्रो अर्को के छ त भन्दाखेरि भेलोसिटीको ठाउँमा चाहिँ भिडी राख्नु पऱ्यो। अनि त्यहाँपछि साइन थीटा त हाम्रो साइन थीटा छँदैछ। ठिक छ, अब के गर्नु त भन्दाखेरि अब यतिले हामीलाई पुग्दैन है। सो यतिले हामीलाई पुग्दैन, हामीले के गर्नुपर्छ भने यसलाई चाहिँ एकदमै सिम्पल एक्सप्रेसनमा लगेर चाहिँ छोड्नुपर्छ। सो हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि यहाँ चाहिँ अब चार्जमा ई पनि हुन्छ है त। यति चाहिँ नम्बर अफ इलेक्ट्रोन भयो र एउटा इलेक्ट्रोनमा ई चार्ज हुन्छ भनेपछि नम्बर अफ इलेक्ट्रोन इन्टु चार्ज गर्दाखेरि टोटल चार्ज आउँछ। सो यहाँ एउटा ई पनि हामीले थप्नु पऱ्यो। ठिक छ, ल अब के गरौँ त भन्दाखेरि हाम्रो एउटा फर्मुला छ है। सो त्यो फर्मुलाले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि यन ई भिडिए भनेको जहिले पनि के हुन्छ त, आई हुन्छ भनेर भन्छ क्या। यो फर्मुलाको डेरिभेसन क्लास 11मा छ, आई थिङ्क तपाईँले पढ्नुभयो होला है। सो यो फर्मुलालाई चाहिँ हामीले यहाँ चाहिँ सब्स्टिट्युट गर्नु पऱ्यो। सो हामीलाई के चाहियो त, यन ई भिडिए चाहियो हो। सो यन यहाँ छँदैछ, ई यहाँ छँदैछ, भिडी यहाँ छँदैछ र ए यहाँ छँदैछ। यसलाई चाहिँ मैले एकै ठाउँमा राख्थेँ इन्टु अब के रह्यो त भन्दाखेरि बी रह्यो, यल रह्यो, साइन थीटा रह्यो। ठिक छ, सो यसको ठाउँमा चाहिँ हामीले आई लेख्न मिल्यो र यता हामीसँग के छ त, बिएल साइन थीटा छँदैछ। सो हाम्रो फोर्सको एक्सप्रेसन चाहिँ ओभरअल कति आयो त भन्दाखेरि बिआइएल साइन थीटा आयो र यही नै हामीलाई चाहिएको के हो त, फोर्सको एक्सप्रेसन हो। अब यहाँ त म्याग्नेटिक फिल्डको जुन म्याग्नेट्युड छ हामीलाई थाहा हुन्छ है। र अब चार्ज चाहिँ यसमा करेन्ट चाहिँ कति फ्लो भइरहेछ त्यो कुरा पनि हामीले नाप्न सकिन्छ। र लेन्थ त त्यसै पनि थाहा हुन्छ कन्डक्टरको, र थीटाको भ्यालु त्यसै पनि थाहा हुन्छ
है। सो यो सबै थाहा पाइयो भने फोर्स कति लाग्छ त त्यो हामीले सिम्पली क्यालकुलेट गर्न सकिन्छ। सो यो चाहिँ के हो त यसको डेरिभेसन हो। ठिक छ ल, मैले चाहिँ यहाँ ल्याङ्ग्वेजहरू लेखाएको छैन, तपाईँले त्यो तल डिस्क्रिप्सनमा मैले नोट दिएको छु, त्यसमा गएर चाहिँ तपाईँले ल्याङ्ग्वेजहरू लेख्न सक्नुहुन्छ है त। ल आजको लागि यति नै, हस् त, धन्यवाद।